नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। एमाले र माओवादी बिउताउने सर्वोच्चको फैसला विरुद्ध नेकपा माओवादी केन्द्रद्वारा पुनरावेदन दर्ता। फैसला सच्चिने अध्यक्ष दाहालको विश्वास। आगामी आर्थिक वर्षदेखि सामाजिक सुरक्षा भत्ता बढाउने प्रधानमन्त्री ओलीको घोषणा। प्रदेश सरकारलाई दिइने बजेटमा विभेद नभएको दावी। नवलपरासीको कोइला पानीमा हेटौँडा भरतपुर बर्दघाट 220 केभी विद्युत प्रसारण लाइन निर्माण कार्य रोकियो। मुआब्जा नपाएको स्थानीयको गुनासो। भारतमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दो। पछिल्लो 24 घण्टामा मात्रै 56,000 भन्दा बढी संक्रमित थपिए। र नेपाली राष्ट्रिय टिमका सर्वाधिक सफल कप्तान विराज महर्जनद्वारा फुटबलबाट सन्यास। फुटबल गतिविधिबाट टाढा नरहने घोषणा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमाले र माओवादी केन्द्र बिउताउने सर्वोच्च अदालतको फैसला विरुद्ध नेकपा माओवादी केन्द्रले पुनरावलोकनका लागि निवेदन दर्ता गराएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीका नेताहरू र वरिष्ठ अधिवक्ताहरू सहित सर्वोच्च अदालत पुगेर निवेदन दर्ता गराउनु भएको हो। निवेदन दर्ता गराएपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै अध्यक्ष दाहालले पार्टीको नाम सम्बन्धी विवादमा परेको मुद्दामा भएको फैसला अस्वाभाविक, अप्राकृतिक र राजनीतिक प्रकृतिको रहेको बताउनुभयो। त्यसैले आफ्नो दलले फैसला पुनरावलोकनका लागि निवेदन दर्ता गराएको बताउनुभयो। गएको फागुन महिनामा सर्वोच्च अदालतबाट दुईटा महत्त्वपूर्ण फैसला भए। एउटा संसद पुनर्स्थापना सम्बन्धी फैसला, त्यसलाई सिङ्गै देशले स्वागत गर्यो, प्रशंसा गर्यो, हामीले पनि त्यसै गर्यौँ। अर्को फैसला फागुन 23 गतेको पार्टीको नाम सम्बन्धी मुद्दामा जो फैसला भयो त्यो चाहिँ हामीलाई स्वाभाविक लागेन, अस्वाभाविक छ, अप्राकृतिक छ र राजनैतिक प्रकृतिको निर्णय भयो भनेर हामीले असहमति जनाएका थियौँ। यो तपाईहरुलाई थाहा भएकै कुरा हो। आज म पहिलो पटक अदालतको फैसला, त्यो पार्टीको नाम सम्बन्धी जो फैसला भयो त्यो स्वाभाविक भएन, प्राकृतिक भएन, राजनीतिक प्रकृतिको भयो, त्यसमा पुनरावलोकन गर्नु पर्यो भनेर मैले यो निवेदन दर्ता गराएको छु आज। अध्यक्ष दाहालले देशमा राजनैतिक स्थायित्वका निम्ति शान्ति र समृद्धिको नयाँ अभियानका लागि एकताबद्ध भएका दलहरूलाई विभाजित गर्ने गरी अदालतबाट भएको राजनैतिक निर्णय सच्चिने विश्वास समेत व्यक्त गर्नुभयो। पार्टीको नाम सम्बन्धी मुद्दामा रिट निवेदकको समेत एकता टुटोस् भन्ने चाहना नभएकाले पनि फैसला सच्याउने विश्वास गरिएको बताउनुभयो। अध्यक्ष दाहालले अबको केही दिनभित्रमै उक्त फैसला सच्याउने विश्वास समेत व्यक्त गर्नुभयो। मलाई र हामीलाई के विश्वास छ भने सर्वोच्च अदालतले विगतमा पनि गरेका कतिपय फैसलामा टिप्पणी भयो र पुनरावलोकनको प्रश्न उठ्यो भने त्यसमा पुनरावलोकन गर्ने गरेको छ। केही महिना अगाडिको मात्रै पनि ताजा उदाहरण हामी सबैलाई थाहा छ। हामीलाई विश्वास छ देशको राजनीतिक स्थायित्वको निम्ति शान्ति र समृद्धिको एउटा नयाँ अभियानमा नेपाल जाँदैछ। यस्तो बेलामा एकताबद्ध भइसकेका दलहरूलाई विभाजित गर्ने जस्तो राजनैतिक काम अदालतले जो निर्णय गर्यो त्यो सच्याउने छ भन्ने हामीलाई विश्वास छ। नाम सम्बन्धी मुद्दा थियो, रिट निवेदकले यो पार्टी एकता टुटोस् भन्ने चाहना राखेको पनि थिएन, नाम मात्रै करेक्सन होस् भन्ने चाहना थियो। रिट निवेदकको निवेदनभन्दा बाहिर गरेको निर्णय पक्कै पनि सर्वोच्च अदालतले पुनरावलोकन गर्छ र केही दिनभित्रै यसमा ढिलो गर्न हुने पनि छैन। छिटै यो बारेमा पुनरावलोकन भएर यथार्थ अगाडि आउँछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। निवेदन दर्ताका लागि अध्यक्ष दाहालसँगै नेताहरू नारायण काजी श्रेष्ठ, देव गुरुङ, वर्षमान पुन, मातृका यादव, दीनानाथ शर्मा, जनार्दन शर्मा, कृष्णबहादुर महरा लगायतका नेताहरू सर्वोच्च अदालत पुगेका थिए। फागुन 23 गते न्यायाधीशहरू कुमार रेग्मी र बम कुमार श्रेष्ठको इजलासले नेकपा नाम ऋषि कट्टेललाई दिँदै नेकपा एमाले र माओवादी केन्द्र बिउताउने गरी फैसला सुनाएको थियो।
सर्वोच्चले दुई पार्टीबीचको एकीकरणलाई अवैधानिक करार गर्दै एकीकरण गर्ने भए 15 दिनभित्र निर्वाचन आयोगमा निवेदन दर्ता गर्न समेत भनेको थियो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिक्रियावादी वर्गको प्रतिनिधिको रूपमा राजनैतिक परिवर्तनलाई उल्ट्याउने कसरत गरेको बताउनु भएको छ। आज 20औं जेल ब्रेक दिवसको अवसरमा आयोजित अन्तर्क्रियामा अध्यक्ष दाहालले देशको संविधानमाथि प्रतिक्रियावादीहरूले प्रहार गरेको र त्यसको प्रतिनिधिको रूपमा प्रधानमन्त्री केपी शर्मा ओली रहनु भएको बताउनु भएको हो। देशका राजनैतिक उपलब्धिहरूलाई उल्ट्याउने षड्यन्त्र र कसरतहरू भइरहेको पनि अध्यक्ष दाहालले दाबी गर्नुभयो। संसद विघटनको घटना सामान्य घटना मात्रै नभई जनयुद्ध र जनआन्दोलनको बलमा आएका परिवर्तनलाई उल्ट्याउने षड्यन्त्रको हिस्सा भएको पनि बताउनुभयो। कायम गरेका कीर्तिमानहरू र त्यसले ल्याएका निकै ठुलो युगान्तकारी परिवर्तनहरू जसको संकेन्द्रित अभिव्यक्ति चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा एउटा समावेशी लोकतन्त्रको रूपमा संविधानमा लिपिबद्ध गरिएको छ। त्यो संविधानमाथि फेरि एकचोटि बडो निर्मम ढङ्गले प्रहार गर्ने कसरत गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, समावेशी विरोधी, समानुपातिकता विरोधी प्रतिनिधिहरूको खोजी गर्ने क्रममा उनीहरूले केपी ओलीलाई प्रयोग गरेका छन्। त्यो वर्गले, प्रतिक्रियावादी वर्गले र यी उपलब्धिहरूलाई उल्ट्याउने षड्यन्त्र र कसरत भइरहेका छन्, अझै पनि सिद्धिएका छैन। अध्यक्ष दाहालले सर्वोच्च अदालतले फागुन 23 गते गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको खारेज गर्ने फैसला विरुद्ध पुनरावलोकनमा गएको भन्दै सर्वोच्चले आफ्नो फैसलालाई पुनरावलोकन गर्ने विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष दाहालले नेकपा एमालेका नेताहरू झलनाथ खनाल र माधव कुमार नेपाल लगायतका नेताहरू पनि पुनरावलोकनको पक्षमा रहेको भन्दै पुनरावलोकनको पक्षमा रहेको बहुमतलाई सर्वोच्चले ध्यान दिन पर्ने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी आर्थिक वर्षदेखि सामाजिक सुरक्षा भत्ता बढाउने बताउनु भएको छ। आज रिपोर्टर्स क्लबको 23औं वार्षिकोत्सव समारोहमा प्रधानमन्त्री ओलीले आगामी साउन 1 गतेदेखि सामाजिक सुरक्षा भत्ता बढाउने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले आगामी आर्थिक वर्षमा विद्यालयहरूको पूर्वाधार विकासका लागि 5 अर्ब भन्दा बढी रकम वितरण गरिने पनि बताउनुभयो। कार्यकारी चाहियो भनेर कार्यकारी लेखाएर 5 वर्षै तपाईँ गर्नुहोस् भनेर अर्को कागज गरे होइन, त्यो पहिलेको कागज च्यात्या होइन एउटा। दोस्रो, उहाँले आधा आधा गर्ने भनेपछि त्यसमा के थियो भने आधा गरिहाल उहाँले सहयोग गर्नुपर्थ्यो। आधा भनेको 60-40 को कुरा हो, हाम्रो बाँड्ने चलन त्यसै गरी थियो। ल छोडिदियो, अढाई वर्ष गर्यो। त अढाई वर्ष गर्दा तपाईँहरूले सबैले सुन्नुभयो होला। त्यसपछि पनि मैले भने अहिले चैतमा महाधिवेशन गरौँ, अध्यक्ष हुनुहोस्, को हुनुपर्छ। चैतमा महाधिवेशन गरौँ, अध्यक्ष हुनुहोस्। चैतमा महाधिवेशनको म्याद पनि तोकिया थियो नि त, तपाईँहरूले सबैलाई सम्झना छैन। यो चैतमा महाधिवेशनको म्याद तोकिएको थियो, यही 25 गतेदेखि 30 गतेसम्म। यो 25 गतेदेखि 30 गतेसम्ममा त अध्यक्ष माधव नेपाल जसलाई अध्यक्ष हुन मन लाग्यो भइहाल्थ्यो। त्यसमा मैले त म हुन्न भनेर भनिदिएकै थिएँ। यति हतारो लाग्यो कि त्यो नगदान दिवाला पनि त हातहातीवाला। प्रधानमन्त्री ओलीले सरकारले प्रेस स्वतन्त्रतामा कुनै पनि प्रकारको हस्तक्षेप नगर्ने बताउनुभयो। सरकारले गच्छेअनुसार सञ्चार क्षेत्रलाई सहयोग गर्ने पनि बताउनुभयो। अहिले देशमा समस्या पर्यो भन्ने प्रचार गरिएको भन्दै देशलाई र देशको राज्य प्रणालीमा कुनै प्रकारको समस्या नरहेको पनि उहाँले बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रमा कुनै प्रकारको समस्या नरहेको स्पष्ट पार्नुभयो। प्रदेश सरकारहरूलाई केन्द्र सरकारबाट दिइने बजेटमा कहीँ कतै विभेद नभएको पनि उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेपाल कम्युनिस्ट पार्टी नेकपा एकताको खारेजीको सम्बन्धमा पुनरावलोकनका लागि सर्वोच्च अदालत गएको सन्दर्भ उल्लेख गर्दै उहाँले पुनरावलोकनमा जानुलाई मजाक गरिएको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री ओली केही मान्छेहरूको महत्त्वाकांक्षाका कारण राजनैतिक अस्थिरता निम्तन खोजेको बताउनुभयो। केही व्यक्तिहरूले आफ्नो निहित स्वार्थका कारण देशको राजनैतिक धमिल्याउन खोजेको पनि उहाँले बताउनुभयो।
वरिष्ठ वामपन्थी नेता विष्णुबहादुर मानन्धरको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। मानन्धरको 91 वर्षको उमेरमा सोमबार साँझ निधन भएको हो। उहाँको अन्त्येष्टि आज पशुपति आर्यघाटमा गरिएको हो। नेता मानन्धरलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, सभामुख अग्निप्रसाद सापकोटा, माओवादी केन्द्रका नेताहरू नारायण काजी श्रेष्ठ, पम्फा भूषाल, गणेश शाह, पूर्व सभामुख कृष्णबहादुर महरा लगायतका नेताहरूले अन्तिम विदाई गर्नुभयो। नेता मानन्धर नेपाली कम्युनिस्ट आन्दोलनका इमानदार नेताको रूपमा परिचित हुनुहुन्छ। उहाँको नेपाल कम्युनिस्ट पार्टी संयुक्त बनाउनका लागि महत्त्वपूर्ण भूमिका रहेको छ। विक्रम सम्वत 1986 मा जन्मुनि भएका मानन्धर लामो समयसम्म नेकपा संयुक्तको महासचिव हुनुहुन्थ्यो। उपभोक्ता विज्ञ एवं अधिवक्ता विष्णुप्रसाद तिमल सिन्हाले उपभोक्ता हित संरक्षणका लागि बजार नियमन गर्ने निकायहरूलाई नै नियमन गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको आजको बैठकमा उपभोक्ता हक हित, बजार व्यवस्थापनमा सुशासनको अवस्था विषयमा आफ्नो प्रस्तुति दिँदै अधिवक्ता विष्णुप्रसाद तिमल सिन्हाले बजार नियमन गर्ने निकायमाथि नै नियमन हुनुपर्ने बताउनु भएको हो। नियामक निकायमा काम गर्ने कर्मचारीले इमानदारीताका साथ काम नगरेका कारण उपभोक्ताहरू मारमा पर्ने गरेको देखिएकाले नियमन गर्ने निकायलाई नै नियमन गर्ने व्यवस्था गर्न सुझाव दिनुभएको हो। तलब सुविधा खाने, राज्यको अधिकार क्षेत्रमा बस्ने र नियमन गर्ने अधिकार प्राप्त गरेका व्यक्ति जसले आफ्नो इमानदारीका साथ काम नगरिदिएका कारणले गर्दा यस्ता समस्याहरू भन्न आएका। यिनले कस्ता कार्यक्रम गरिरहेका छन्, यिनी कहाँ जान्छन्, यिनले गरेको काम ठिक छ कि छैन भन्ने कुराको पनि एउटा छुट्टै एउटा बजार उपभोक्ताको सवाल ठुलो सवालको विषयवस्तु भएकोले यी सबै प्रकारका नियमन गर्ने निकायहरूको पनि नियमन गर्ने एउटा छुट्टै निकाय चाहिने हो कि भन्ने चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ। किनभने उनलाई नियमन नगरिदिएका कारणले गर्दा आज समस्या भएको छ है। किनभने उनीहरू कसैप्रति नियमन गर्ने निकायले कसैप्रति जिम्मेवार भएनन्, कसले हेर्ने भन्ने भएर त्यसले गर्दा एउटा छुट्टै एउटा आयोग बन्ने हो कि अथवा त्यसै प्रकारको अब निर्देशनालय बन्ने हो अथवा के बन्ने एउटा छुट्टै एउटा अधिकार सम्पन्न एउटा आयोग बन्छ ताकि उसले तिनले गरेको काम चाहिँ किनभने बजारलाई स्वच्छ बनाउनको लागि त ठुलो काम त गर्नु पर्यो। जसको लागि हामी काम गर्छौँ जनता त्यही हो, मतदाता तिनै हुन्, सबै तिनै हुन्। भोलि उनी सन्तुष्ट बजारबाट फर्केर आउने मान्छे सन्तुष्ट भएन भने जनता सन्तुष्ट हुन्छ र। बजारमा प्रभावकारी नियमन हुन नसक्दा उपभोक्ताहरू कार्टेलिङ, सिन्डिकेट लगायतका कृत्रिम अभाव, मूल्य वृद्धि, बिचौलिया र कालो बजारीको मारमा पर्नु परेको पनि अधिवक्ता तिमिल सिन्हाले बताउनुभयो। बजारमा गुणस्तर नतोकिएको, घोषणा नगरिएका सेवा तथा वस्तुको बिक्री वितरण हुने प्रमुख समस्या भएको पनि उहाँले बताउनुभयो। त्यस्तै उत्पादक तथा बिक्रीकर्ताबाट नापतौलमा ठगी हुने, झुटा समाचार तथा भ्रमपूर्ण विज्ञापन बजाउने, दर्ता अनुमति बिना उत्पादन, आयात, सञ्चय तथा बिक्री वितरण गर्ने कार्य भइरहेकोले नियामक निकायलाई थप उत्तरदायी बनाउनु पर्ने बताउनुभयो। अस्तिसम्म हामी तपाईँको हाम्रो यातायात व्यवसायमा ठुलो सिन्डिकेटको अवस्था सिन्डिकेट तोड्यो तर नयाँ सिन्डिकेटको रूपमा अगाडि भयो। त्यसले गर्दा हामीले त्यो शास्ति पाइरहेको अवस्था छ। त्यसले गर्दा खुला प्रतिस्पर्धा हुन सकेको अवस्था छ। कृत्रिम अभाव छ, कृत्रिम मूल्य वृद्धि छ, बिचौलिया र कालाबजारीको बिक्री रहेको अवस्था छ। जहाँ पनि कालाबजारी, जहाँ पनि बिचौलिया, जहाँ पनि कहीँ अवस्था छैन। त्यस्तो अवस्था सिर्जना भएको छ। गुणस्तर नतोकेर घोषणा नगरिएका सेवा र वस्तुको चाहिँ बिक्री भइरहेको छ। गुणस्तर तोक्नुपर्ने अवस्था छैन। संविधानको धारा 44ले उपभोक्तालाई गुणस्तरीय वस्तु सेवा प्राप्त गर्ने हक हुनेछ भनेर लेखेको छ। तर हरेक वस्तुको गुणस्तर हुनुपर्ने अवस्था हुन्छ, गुणस्तर तोकेको अवस्था छैन। गुणस्तर तोक्ने निकायहरू चाहिँ गुणस्तर तोक्न चाहिँ सकिरहेको अवस्था छैन। लेबल नलगाइएका म्याद गुज्रेका सामानहरू, विषादी, अखाद्य रङ, प्रिजर्भेटिभ प्रयोग भएका खाद्य पदार्थको बिक्री वितरण गर्ने कार्य पनि प्रमुख समस्या भएको अधिवक्ता तिमिल सिन्हाले बताउनुभयो। प्रभावकारी र नियमित अनुगमन, नियमन र गुनासो व्यवस्थापनको अभाव, बजार अनुशासनको अभाव पनि प्रमुख समस्या रहेको तिमिल सिन्हाले बताउनुभयो। बैठकमा उपस्थित सांसदहरूले संसदीय समितिले नीति निर्माण गर्न सक्ने, बजारलाई नियमन गर्ने अधिकार भए पनि गलत गर्नेहरूलाई कानुनको दायरामा ल्याउन नसक्नुले यो विषय गम्भीर बन्दै गएको स्वीकार गरेका छन्।
सरकारले शताब्दी पुरुष सत्यमोहन जोशीको नाममा विद्यालय स्थापना गर्ने भएको छ। आज राष्ट्रपति विद्यादेवी भण्डारीको तर्फबाट शताब्दी पुरुष जोशीको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिन उहाँको निवासमा पुग्नुभएका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले सरकारले शताब्दी पुरुष जोशीको नाममा विद्यालय स्थापना गर्न लागेको बताउनु भएको हो। विद्यालय खोल्ने बारे सरकारको आगामी वर्षको नीति तथा कार्यक्रममा राखिने पनि बताउनुभयो। कहाँ स्थापना गर्ने भन्ने हालसम्म टुङ्गो नलागेको भए पनि विद्यालयको आवश्यकता भएको तथा घना बस्ती भएको ठाउँमा स्थापना गरिने बताउनुभयो। शताब्दी पुरुष जोशीको नाममा स्थापना हुने विद्यालयलाई देशकै नमुना विद्यालयको रूपमा विकास गरिने पनि मन्त्री श्रेष्ठले बताउनुभयो। लागि बनाउने र भवनको लागि भवन होइन कि त्यो साँच्चै चाहिँ एउटा चाहिँ इतिहास एउटा पुरुषको नाममा बनाएको स्कुल त्यो स्कुल यस्तो नमुना हुनेछ मुलुकमा एउटा चाहिँ नि साँच्चैको क्वालिटी एजुकेसनको सेन्टर हुनेछ। अत्यन्तै गुण क्वालिटी एजुकेसन दिने र एउटा नमुना विद्यालय जसले सबैले हेर्ने नामको विद्यालयको रूपमा त्यसलाई चाहिँ नि स्थापित गरेर अगाडि बढ्नु। शताब्दी पुरुष जोशीले राष्ट्रपति भण्डारीले आफ्नो स्वास्थ्य अवस्थाबारे जानकारी लिन मन्त्रीलाई पठाउनु भएकोमा आभार व्यक्त गर्नुभयो। सरकारले आफ्नो नाममा विद्यालय खोल्न लागेकोमा हर्ष लागेको पनि बताउनुभयो। स्कुलको स्थापना गर्ने इत्यादि कुरा पनि भयो होइन, त्यो चाहिँ अब खास गरेर सरकारले राष्ट्रले मेरो नाममा लाई यो चिरस्मरणीय ढङ्गले नि भयो। तर मेरो नामबाट पनि शिक्षाको क्षेत्रमा, विद्याको क्षेत्रमा, कलाकृतिको क्षेत्रमा ठुलो नमुना गर्न लायकको अनुकरणीय कार्यक्रमको कुरा पनि उहाँले सुनाउनु होइन। स्कुल चाहिँ स्थापना गर्ने माध्यमिक भनेको यो सब कुरा गर्दाखेरि अत्यन्त मलाई चाहिँ हर्ष लागेको छ। शताब्दी पुरुष जोशीले हाल आफ्नो स्वास्थ्य अवस्था सामान्य रहेको भन्दै कुनै समस्या परेको बेला भन्ने बताउनुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि नवलपरासीको कोइला पानीमा हेटौडा भरतपुर बर्दघाट 220 केभी विद्युत प्रसारण लाइन निर्माण कार्य रोकियो। मुआब्जा नपाएको स्थानीयको गुनासो। भारतमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दो, पछिल्लो 24 घण्टामा मात्रै 56,000 भन्दा बढी संक्रमित थपिए। र नेपाली राष्ट्रिय टिमका सर्वाधिक सफल कप्तान विराज महर्जनद्वारा फुटबलबाट सन्यास, फुटबल गतिविधिबाट टाढा नरहने घोषणा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। विद्युत लाइन राष्ट्रिय परियोजनाको हेटौडा भरतपुर बर्दघाट 220 केभी विद्युत प्रसारण लाइनको काम रोकिएको छ। पूर्वी नवलपरासीको कावासोती 1 कोइला पानीमा प्रसारण लाइन विस्तारको क्रममा विद्युत लाइन तारमुनि पर्ने निजी जग्गा, घर र सोही स्थानमा रहेको गुम्बाको मुआब्जा यकिन नभएको र मुआब्जा दिने तिथि पनि यकिन नभएको भन्दै स्थानीयले काम रोकिदिएका हुन्। केही घर स्थानीयको जग्गा र सेन्चेन छोइलिङ गुम्बा अहिले विस्तार गर्दै गरेको राष्ट्रिय प्रसारण लाइनको विद्युत प्रभाव क्षेत्रभित्र पर्ने भएको र मुआब्जाको विषयमा सम्बन्धित निकायले चासो नदिएको भन्दै उनीहरूले काम रोकेका हुन्। हेटौडा भरतपुर बर्दघाट प्रसारण 220 केभी प्रसारण लाइन छ जो विद्युत प्राधिकरणको। यो प्राधिकरणले चाहिँ यहाँको स्थानीय समुदाय, आदिवासी जनजाति समुदाय, यहाँको स्थानीय समुदायसँग कुनै पनि राय सल्लाह सुझाव अथवा केही पनि छलफल नगरिकन आफ्नो गतिविधिहरू चाहिँ गर्दै आयो। हामीले बारम्बार चाहिँ विद्युत प्राधिकरणको यो परियोजनाको कार्यालयमा, त्यसै गरी सिडिओ कार्यालय, जिल्लाको सिडिओ कार्यालयमा लगायत विभिन्न ठाउँहरूमा हामीले चाहिँ यसको बारेमा चाहिँ जान्ने कोसिस गर्यौँ, पत्रचार पनि गर्यौँ। 3 दिन अघिदेखि अवरोध भएको तार बिछ्याउने काम आयोजना र गुम्बा व्यवस्थापन समिति बीच सहमति भएपछि मात्र अघि बढ्न दिने समितिका सचिव रामबहादुर ब्लोनले बताउनुभयो। सवारी साधनबाट हुने वायु प्रदूषणलाई कम गर्न ओखलढुङ्गामा सवारी साधनको छड्के चेक जाँच गरिएको छ।
सङ्घीय सरकार अन्तर्गत वन तथा वातावरण मन्त्रालयको वातावरण विभागले सवारी साधनको छड्के प्रदूषण अनुगमन गरेको हो। सवारी साधनबाट निस्कने धुवाँलाई डिजिटल माध्यमद्वारा मापन गरेर सवारी साधनको ओपासिटी परीक्षण गरिएको छ। ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। ओखलढुङ्गामा लामो तथा छोटो दूरीमा सञ्चालन हुने सवारी साधनको धुवाँको गति मापन गरिएको छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वातावरण विभागले सवारी साधनको धुवाँको ओपेसिटी मापन गरेको हो। डिजिटल माध्यमबाट सवारी साधनले फ्याँक्ने धुवाँबाट वायुमण्डलमा पार्ने असरलाई मध्यनजर गर्दै सवारी साधनबाट हुने प्रदूषणको मापन गरिएको हो। यसबाट सवारी साधनहरू बिग्रिएको, पुरानो भएको तथा मर्मत गर्न पर्ने समेतको पहिचान हुने वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वातावरण विभागले जनाएको छ। वातावरण प्रदूषणका 4-5 फ्याक्टर र वातावरण विषयसँग सम्बन्धित 16वटा फ्याक्टर मध्ये अब यो प्रदूषणको फ्याक्टर यो जुन एयर पल्युसन छ नि, वायु प्रदूषण, यसमा हजुरको के छ भने सवारी साधनले गर्ने प्रदूषण पनि उद्योगले गर्ने, उद्योगको चिम्नीले गर्ने, इट्टा भट्टाले गर्ने प्रदूषण जस्तै सवारी साधनको कारणले हुने प्रदूषण पनि यसको पनि ठुलो हात छ भनेर हामीले यो 7वटै प्रदेशमा सवारी साधनले गर्ने प्रदूषणको अनुगमन छड्के कार्यक्रम अन्तर्गत अहिले 1 नम्बर प्रदेशमा चाहिँ हामी यो काम गरिरहेछौँ। सरकारले हरियो स्टिकर प्रदान नगरेको जिल्लामा पुगेर विभागले सवारी साधनबाट हुने प्रदूषणको छड्के अनुगमन गरेको हो। अनुगमनमा त्रिभुवन विश्वविद्यालयका वातावरण विज्ञान विषयका विद्यार्थीहरूले सवारी साधनको डिजिटल माध्यमबाट जाँचपास गर्ने गरेका छन्। सवारी साधनबाट निस्कने धुवाँको मापन गरिँदा 65 भन्दा कम प्रतिशत ओपेसिटी देखिए मध्यम र 100 भन्दा बढी देखिएमा वातावरण प्रदूषणको हिसाबले खराब मानिएको छ। नियमित रूपमा सञ्चालन हुने सवारी साधनले वातावरणलाई पार्ने प्रभावका विषयमा समय समयमा अनुगमन हुनुपर्ने ट्राफिक प्रहरीको भनाइ छ। जुन वातावरणलाई प्रभाव पार्ने तत्त्वभित्र एउटा यो पनि पर्छ, जुन सवारी साधनबाट निस्कने प्रदूषण, जसले चाहिँ वातावरणलाई चाहिँ कति प्रभाव पार्ने र मानवीय रूपमा नि उनीहरूलाई कति प्रभाव पार्ने भन्ने कुरामा पनि निर्भर रहन्छ। बनाउनु भएको निश्चित मापदण्ड छ। जुन मापदण्डलाई हेरेर 60 क्रस गरेपछि चाहिँ जुन प्रदूषण भएको र त्योभन्दा कम चाहिँ प्रदूषण नहुने खालको भन्ने मापदण्ड छ, त्यही आधारलाई बनाएर चाहिँ हामीले मूल्याङ्कन गर्ने। सवारी साधनबाट हुने वातावरण प्रदूषणको नियमित मापन यातायात मन्त्रालयले गर्नुपर्ने स्थानीयको भनाइ छ। मन्त्रालयले यसको जिम्मेवारी लिएर ट्राफिक प्रहरीसँग समन्वय गरेर नियमित चेक जाँच गर्नुपर्ने आवश्यकता देखिएको छ। कार्यालयले प्रत्येक 6 महिनामा सवारी साधनको उपकरण जाँच गरेर सञ्चालन गर्न योग्य भए नभएको प्रमाणपत्र लिएर मात्रै यातायात सञ्चालन गर्न पाउने व्यवस्था गरेको छ। डिजेल तथा पेट्रोलबाट सञ्चालन हुने सवारी साधनको छुट्टा-छुट्टै ओपेसिटी मापन गरिएको थियो। ओपेसिटी मापन गरिएका मध्ये अधिकांश सवारी साधनबाट निस्केका धुवाँहरू वातावरण योग्य नरहेको पाइएको छ। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। जोरपाटी साखु सडक खण्डमा अवरोध भएको ठाउँलाई छोडेर सडक निर्माण कार्य सुचारू भएको छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजना अन्तर्गत सडक विस्तार कार्य हुन लागेको जोरपाटी साखु सडक खण्डको खुलालटार क्षेत्रमा स्थानीयको अवरोध हुँदै आएको थियो। स्थानीयले मुआवजा प्राप्त नभएसम्म सडक विस्तार कार्य सुरु गर्न नदिने भन्दै अवरोध गरेपछि काम रोकिएको छ। आयोजनाका इन्जिनियर वसन्त कुमार गाईले स्थानीयले सडकमै सुतेर अवरोध गरेका कारण काम प्रभावित भएको बताउनुभयो। तर पनि अवरोध नभएका ठाउँमा सडक निर्माण कार्य सुचारू गरिएको इन्जिनियर गाईले बताउनुभयो। हामीले चाहिँ वितरण गर्छौं। अब मेयर साहबले चाहिँ यसो सम्झै गरिदिनु पर्यो। पैसा हामीले सक्दो असार मसानसम्म ल्याएर सबैलाई वितरण गर्छौं। अहिले चाहिँ बाटो बनाउनलाई चाहिँ सहज गरौँ भनेर माइटिङ भएको हो, मिटिङ पनि भएको हो त्यहाँ हैन। अनि त्यही सिलसिलामा हामी ल अब काम गरौँ भनेर भनेको हो। तर त्यही पनि अहिले बिहानदेखि नै पब्लिकहरूले बाटैमा सुतेर चाहिँ अवरोध गरे, म गर्नै दिन्न। अब नाना थरीका अब गाली गलोचहरू पनि गरे। हाम्रो यो ग्रेडर रोलर अपरेटरहरूलाई पनि अब ढुङ्गामुढा पनि हान्ने, तिमीहरूलाई यहाँ किन हामीले काम नगर्ने भनेर जबरजस्ती तिमी गर्ने भनेर भन्यो। अनि अघि भर्खरै हाम्रो पुलिस प्रहरीहरू पनि आउनु भएको थियो हैन। अब पुलिस प्रहरीहरूसँग पनि उनीहरू अब म बाटैमा सुत्छु जसरी पनि म काम गराउनै दिन्न, हामीलाई पहिला पैसै चाहियो त्यसपछि बल्ल दिन्छौँ भन्ने त्यसमा छ। अब हामीले के भनेको छौँ भन्दाखेरि अब जुन ठाउँमा हामीलाई गर्न दिन्छ त्यो ठाउँमा काम गर्ने, जुन ठाउँमा गर्न दिँदैन भने त्यो पार्ट चाहिँ छोड्दिने। अब जबरजस्ती गर्ने कुरो भएन।
जोरपाटी साखु सडक खण्डको खुलालटार क्षेत्रमा 60 देखि 70 घरधुरीलाई करिब 12 करोड रुपैयाँ मुआब्जा वितरण गर्न बाँकी छ। सडक खण्ड 22 मिटरको चौडा हुनेछ, जसमा 2-2 मिटर फुटपाथ रहनेछ भने सडकको भाग 18 मिटर रहनेछ। कुल 11.46 किलोमिटर लम्बाइ रहेको चाबहिल जोरपाटी साखु सडक खण्डमध्ये चाबहिलदेखि जोरपाटी बागमती पुलसम्मको सडक कालोपत्रे भइसकेको छ। भूतपूर्व सैनिकहरूको हित, सेवा, सुविधा र गुनासाहरूको सम्बन्धमा धारणा बनाउनका लागि गरिने भूतपूर्व सैनिक सम्मेलन प्रभावकारी हुने गरेको नेपाली सेनाले जनाएको छ। नेपाली सेनाले गरिरहेका विभिन्न काम कारबाहीका बारेमा अवकाशप्राप्त सैनिकहरूलाई जानकारी गराउने तथा भूपू सैनिक र उहाँहरूका परिवारको हितका लागि भएका कार्यक्रमको जानकारी गराउने उद्देश्यका साथ भूपू सैनिक सम्मेलन गर्दै आएको छ। सम्मेलनमा भूपू सैनिकका आवश्यकताहरू पहिचान गरी नेपाली सेना कल्याणकारी बोर्डले सञ्चालन गर्ने विभिन्न योजना र कार्यक्रमहरूको नीति तय गर्ने र उनीहरूको गुनासो, पिरमर्का, राय र सुझाव सङ्कलन गरी नीति निर्माण गरिने हुँदा सम्मेलन प्रभावकारी हुने गरेको नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले बताउनुभयो। उनीहरूको केही गुनासो, पिरमर्का र राय सुझाव छ भने सङ्कलन गर्ने र प्रत्यक्ष रूपमा यसरी भूतपूर्व सैनिकहरूसँग चाहिँ भेटघाट गर्दाखेरि आत्मीयता, एउटा चाहिँ कमराडरी हाम्रोमा वृद्धि गरिकन त्यो उद्देश्य राखिकन चाहिँ हामीले यो भूतपूर्व सैनिक सम्मेलनको आयोजना गर्ने गरेका हौँ। नेपाली सेनाले नेपाली सेना सैनिक कल्याणकारी बोर्ड अन्तर्गत प्रत्येक प्रदेशमा कार्यालय खडा गरी सो क्षेत्रमा बसोबास गर्ने अवकाशप्राप्त सैनिकहरूको तथ्याङ्क सङ्कलन गर्ने र सम्पर्कमा रहिरहने गरेको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। प्रत्येक जिल्लामा भूपू सैनिक फोकल पर्सन नै तोकेर जिल्लाभरिका अवकाशप्राप्त सैनिकहरूसँग सम्पर्कमा रहने गरिएको पनि उहाँको भनाइ छ। भूपू सैनिक सम्मेलनमा भूपू सैनिकहरूले शिक्षामा अहिले भइरहेको संरचनालाई विस्तार गरेर थप गर्दै लान पर्ने सुझाव दिने गरेका छन्। त्यसभन्दा बाहेक पनि जुन मैले सैनिक कल्याणकारी बोर्ड, एउटा नेपाली सेना सैनिक कल्याणकारी बोर्डको जुन मैले तपाईँलाई जानकारी गराएँ, यसको अन्तर्गतमा हामीले प्रत्येक प्रदेशमा एउटा इपी सेन्टर कार्यालय खडा गरेका छौँ। अनि इपी सेन्टर कार्यालयले सो क्षेत्रमा बसोबास गर्ने सबै भूतपूर्व सैनिकहरू अथवा अवकाशप्राप्त सैनिकहरूको तथ्याङ्क सङ्कलन गर्ने, उनीहरूसँग सम्पर्कमा रहने, उनीहरूलाई जानकारी गराउने चाहिँ एक किसिमको मेकानिजम तयार पारेको छ। यस वर्षको भूपू सैनिक सम्मेलनमा एकै परिवारबाट 4 जना भन्दा बढी सन्तानले नेपाली सेनामा सेवा गरेका आमा बुबालाई सम्मान पनि गरिने भएको छ। 2070 साल असोजमा नेपाली सेना कल्याणकारी बोर्ड गठन भए पश्चात भूतपूर्व सैनिक सम्मेलनले निरन्तरता पाएको हो। पाल्पाको रेब्दीकोट गाउँपालिकामा विभिन्न समूह बनाएर परम्परागत फागु जात्रा निकालिएको छ। परम्परागत रूपमा आफ्नो शैलीमा वसन्त पञ्चमीदेखि नै टोल बस्तीमा फागु खेल्दै आएका छन्। पाल्पाली राजा मणिमुकुन्द सेन प्रथमबाट सुरु भएको ऐतिहासिक फागुमा विभिन्न किसिमका भजन कीर्तन गर्दै भैरवस्थान मन्दिर पुगी विसर्जन भएको छ। खुसी छन् मान्छेहरू, कुनै कुनै चाडपर्व, कुनै कुनै मेला पर्व अलिअलि पीडादायी पनि हुन्छ, खर्चिला हुन्छन्, तर यहाँ 2-4 रुपियाँको 1-2 सयको रङ अबिरले सबै मान्छे मुक्त छन्। संसारलाई छोडेर अहिले मुक्त तरिकाले दुःख, पीडा, व्यथा, सब रोग व्याधिलाई बिर्सेर मान्छे उठेका छन्, नाचेका छन्, हाँसेका छन्। यो गराउन पनि हाम्रो चाहिँ एउटा भैरव स्थानको शक्तिपीठको पनि देन छ। हाम्रो आफ्नो एकता छ, हाम्रो सबै समुदायलाई समेटेर गरेका छौँ। त्यसले गर्दा हामी रिब्दीकोटलाई भैरवस्थानले चिनाउँछ, रिब्दीकोटलाई जलेश्वरले चिनाउँछ, रिब्दीकोटलाई झिहाले चिनाउँछ, रिब्दीकोटलाई कालिका मन्दिरले चिनाउँछ भने हामीले यस्ता खालको संस्कृतिलाई हरेक ठाउँमा लान जरुरत छ। आर्थोकदेखि भैरवस्थान मन्दिर 2 किलोमिटर क्षेत्रमा परम्परागत फागु जात्रा हेर्न मानिसको भिड लागेको थियो। फागु जात्रामा पुस्ता हस्तान्तरणका लागि बालबालिकाहरूले छुट्टै समूह बनाई फागु खेलेका थिए। भैरवस्थानमा विविध सांस्कृतिक कार्यक्रमको आयोजना गरेर महोत्सवको रूपमा हामीले यसलाई जोगाइराख्न सम्पन्न गर्दै गएका छौँ र आज 7औं दिनमा हामी फागु उत्सवको रूपमा भर्खरै सम्पन्न गरेका छौँ र भोलि विविध कार्यक्रम सहित समापन कार्यक्रम छ। यति बेलासम्म हामीले यो क्षेत्रमा भएका कला संस्कृतिहरूलाई जोगाउने कुरामा, यो क्षेत्रमा भएका कला संस्कृतिहरू जो हाम्रा बाबुबाजेले, हाम्रा पुर्खाले हामीलाई चाहिँ दिएर जानुभएको थियो, त्यो हाम्रो सामाजिक गहनाको रूपमा स्थापित थियो, त्यसलाई अहिले क्रमिक रूपमा विभिन्न प्रविधिहरूले जित्दै गएर चाहिँ त्यो बिर्सिने अवस्थामा पुगेको छ।
छ। अहिले नयाँ पिँढीले ती कुराहरूलाई चाहिँ सिकिरहेका छैनन्, जानिरहेका छैनन्, सम्झिरहेका छैनन्। त्यस कारणले यी कुराहरूलाई पुराना पुस्ताबाट नयाँ पुस्तामा चाहिँ ती हाम्रा कला संस्कृतिहरूलाई के अरे हस्तान्तरण गर्नको लागि, खास गरी पुस्ता हस्तान्तरण गर्न र त्यसलाई जीवन्त राख्नका लागि हामीले चाहिँ यो कार्यक्रम चाहिँ वर्षेनी गर्ने गर्दछौँ। रिब्दीकोट गाउँपालिका र भैरव मन्दिर व्यवस्थापन समितिले परम्परागत कला संस्कृति बचाउन र पुस्ता हस्तान्तरणका लागि विगत वर्षदेखि सामूहिक रूपमा फागु पर्व देखाउँदै आएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि भारतमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दो, पछिल्लो 24 घण्टामा मात्रै 56,000 भन्दा बढी संक्रमित थपिए र नेपाली राष्ट्रिय टिमका सर्वाधिक सफल कप्तान विराज महर्जनद्वारा फुटबलबाट सन्यास, फुटबल गतिविधिबाट टाढा नरहने घोषणा। अब पालो खेल समाचारको। सर्वाधिक सफल कप्तानको परिचय पाएका विराज महर्जनले सोमबार फुटबलबाट सन्यासको घोषणा गरे। अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालले गोलको खडेरी तोडेर बङ्गलादेशलाई हराउँदै त्रिदेशीय कपको उपाधि जित्दा डिफेन्डर विराजले टोलीलाई उपाधिको ताज पहिराउँदै सन्यासको घोषणा गरेका हुन्। उपाधि जितेको नेपाललाई खुसीसँगै विराजको सन्यासले केही भावुक पनि बनायो। एक रिपोर्ट। अखिल नेपाल फुटबल संघ एन्फा एकाडेमीका दोस्रो ब्याच विराज महर्जनले सोमबार 73औं अन्तर्राष्ट्रिय खेल खेल्दै सन्यासको घोषणा गरेका छन्। दशरथ रङ्गशालामा सोमबार त्रिदेशीय कप फुटबल प्रतियोगितामा नेपालले बङ्गलादेशको टोलीलाई 2-1 गोल अन्तरले हराउँदै उपाधि दिलाएसँगै विराजले सन्यासको घोषणा गरेका हुन्। अन्तिम पटक दशरथ रङ्गशालामा राष्ट्रिय जर्सीमा देखिएका विराजलाई समर्थकले सम्मान दिएका थिए। 1.5 वर्षीय अन्तर्राष्ट्रिय गोलविहीन नेपाली फुटबलको यात्रालाई पूर्णविराम लगाउँदै नेपालले 37 वर्षपछि नेपाली मैदानमा अन्तर्राष्ट्रिय उपाधि उचाल्दा विराजलाई सुखद अन्त्यको सुनौलो अवसर पनि मिल्यो। उपाधि उचाल्दै फुटबल करियरलाई अन्त्य गर्न पाउँदा विराज खुसीसँगै भावुक पनि भएका थिए। मनले त मानेको छैन, अहिले पनि म गिभ अप गर्दिनँ। अझ पनि म एकदमै हाई मोटिभेट छु। म अझै गर्न सक्छु, अझै 2-4 वर्ष चाहिँ कन्ट्रीलाई कन्ट्रिब्युट गर्न सक्छु जस्तो फिल थियो। तर र पनि अब फुटबलमा त हरेक कुरा एज फ्याक्टरले गर्दा अथवा हरेक कुराले चाहिँ फरक पर्छ। त्यो कारणले अहिले मभन्दा जुनियर भएर एकदम स्किलफुल, एकदम ट्यालेन्टेड आएको छ। त्यो कारणले पनि मैले उहाँहरूलाई चान्स दिनुपर्छ भन्ने हिसाबले मैले यो सेफ ल्यान्डिङ गएको। कन्ट्रीको लागि जुन मैले 3वटा गोल्ड मेडल जितेँ, अहिलेसम्मको बेस्ट सबभन्दा। यो गोल्ड मेडल चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ र आफ्नो देश कन्ट्रीको लागि जिताउन पाउँदा चाहिँ एकदमै खुसी छु। हजुर, अभियसली अब यहाँ जति पनि दर्शक हुनुहुन्छ, जति पनि मेरो टिममेट्सहरू हुन्छ, जुनियर बायर हुन्छ, उहाँहरू यति खुसी देखिन्थ्यो र हाम्रो टिमको बाउन्डिङ यति स्ट्रङ थियो कि यति राम्रो थियो। अब सम्पूर्ण कुराहरू चाहिँ म एकदम मिस गर्नेछु र यही भनेर भन्दा पनि म एन्टायर टिमलाई चाहिँ मिस गर्छु। बङ्गलादेश विरुद्धको फाइनल खेलमा विराजले नेपालका लागि खेलेको 73औं प्रतिस्पर्धा रह्यो। वैकल्पिक खेलाडीका रूपमा 90औं मिनेटमा मैदान प्रवेश गरेर अन्तिम खेल सुखद बनाउने अवसर विराजले पाएका हुन्। सन् 2008मा पोखरामा भएको पाकिस्तान विरुद्धको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा डेब्यू गरेका विराजले यसअघि राजु साक्यको नाममा रहेको 68 क्यापलाई उछिनेर नेपालका लागि सर्वाधिक खेल खेल्ने खेलाडी पनि बनेका छन्। कुल 18 पटक नेपाली टोलीको कप्तानी सम्हालेका विराजले सन् 2015मा केरलामा भएको साफ च्याम्पियनसिपमा भारत विरुद्धको खेलमा कप्तानको आर्म ब्यान्ड पहिरेका थिए। विभिन्न क्लब र राष्ट्रिय टोलीमा इन आउट हुँदै फुटबल खेलेका विराजले यसअघि अन्तिम पटक सन् 2019मा मलेसिया विरुद्ध मैत्रीपूर्ण खेल खेलेका थिए। 3 स्टार मनाङ मर्स्याङदीका लागि 3 लिग उपाधि दिलाएका विराजको कप्तानीमा सन् 2016मा बङ्गबन्धु गोल्ड कप र सोही वर्षको सोलिडारिटी कपको उपाधि नेपालले हात पारेको थियो। नेपालले 12औं दक्षिण एसियाली खेलकुदको पुरुष फुटबलमा स्वर्ण पदक जित्दा विराज नै कप्तान थिए। सोही आधारलाई मान्दा विराजले सर्वाधिक सफल खेलाडीको परिचय बनाउन सफल भएका छन्। सन्यासको घोषणा गरेका विराजले फुटबल गतिविधिबाट टाढा रहन नसक्ने प्रतिक्रिया दिए। म फुटबलदेखि म टाढा बस्न सक्दिनँ। म केही न केही गरेर फुटबलमै रिलेटेड भएर अगाडि बढ्ने छु र अभियसली अब आफूभन्दा जुनियर भाइ बहिनीहरूलाई अब सानो बच्चालाई हुन्छ कि म कोचिङमा पनि आउन सक्छु अथवा कुनै फुटबलसँग रिलेटेड म अगाडि बढ्ने।
खेलकुदलाई जीवन अर्पण गरेका जो कोही खेलाडीलाई पनि सन्यासको घोषणा गर्नु निकै पीडाको क्षण हुने गर्दछ। सफल रक्षकका रूपमा चिनिएका विराजलाई नेपाली फुटबलले सफल कप्तान र अनुशासित खेलाडीको रूपमा सधैँ सम्झिरहनेछ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एमाले र माओवादी बिउताउने सर्वोच्चको फैसला विरुद्ध नेकपा माओवादी केन्द्रद्वारा पुनरावेदन दर्ता, फैसला सच्चिने अध्यक्ष दाहालको विश्वास। आगामी आर्थिक वर्षदेखि सामाजिक सुरक्षा भत्ता बढाउने प्रधानमन्त्री ओलीको घोषणा, प्रदेश सरकारहरूलाई दिइने बजेटमा विभेद नभएको दाबी। नवलपरासीको कोइलापानीमा हेटौडा भरतपुर बर्दघाट 220 केवी विद्युत प्रसारण लाइन निर्माण कार्य रोकियो, मुआब्जा नपाएको स्थानीयको गुनासो। भारतमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दो, पछिल्लो 24 घण्टामा मात्रै 56,000 भन्दा बढी संक्रमित थपिए। र नेपाली राष्ट्रिय टिमका सर्वाधिक सफल कप्तान विराज महर्जनद्वारा फुटबलबाट सन्यास, फुटबल गतिविधिबाट टाढा नरहने घोषणा। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।